टुवल को जितगढ़ी में नेपाल अंग्रेज का बीच में भएको युद्ध में नेपालले विजय हासिल गरेको खुशियाली में बिहीबार जितगढ़ी उत्सव मनाइएको छ। 1872 वैशाख 7 गते जितगढ़ी किला में कर्णेल उजुर सिंह थापा नेतृत्व को नेपाली फौजले अंग्रेज फौजमाथि जित हासिल गरेको थियो। सोही खुशियाली में बुटुलुप महानगरपालिकाले एक कार्यक्रम को आयोजना करी जितगढ़ी उत्सव मनाएको हो। बिहीबार जितगढ़ी उत्सव का अवसर में जितगढ़ी उत्सव मूल समारोह गोरखादेखि पैदल यात्रा में आएको नेपाली सेना को टोलीलाई स्वागत तथा पैदल यात्रा समापन कार्यक्रम भएको छ। बिहीबार बिहान 11 बजे बुटुलुप महानगरपालिकाका प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अरियाल, प्रमुख प्रशासकीय अधिकारी टेकराज पन्थी, वडाध्यक्षहरू, पूर्व जनप्रतिनिधि, संघ संस्था तथा स्थानीयले पैदल यात्रामा सहभागी टोली र नेपाली सेनाका मध्यपश्चिम प्रीतनापति सहितको टोलीलाई स्वागत र सम्मान गर्नुभएको थियो। बुटवल एक गणेश मन्दिर नजिकैबाट बाजा गाजा सहित सुरु भएको पैदल यात्री सहितको विजय र्याली जितगढी किल्लामा पुगेको थियो। जितगढ़ी किला में आयोजित कार्यक्रम में बोलते लुम्बिनी प्रदेश का पूर्व मंत्री तथा प्रदेश सांसद भोजप्रसाद श्रेष्ठले जितगढ़ी किला अंतरराष्ट्रीय स्तर में परिवर्तन करना जरूरी रहेको बताउनुभयो। तत्कालीन समय में नेपाल र अंग्रेज युद्ध में बुटोल में नेपाली सेनाले गौरव का साथ विजय प्राप्त गरेको दिन यो दिनलाई बुटोलले ठूलो उत्सव का रूप में लिएको छ। र यही कार्यक्रम अन्तर्गत आज गोरखाबाट पैदल यात्रामा आएका नेपाली सेनाका टिमलाई हामीले बुटोलको गणेश मन्दिरमा स्वागत गरेर पैदल यात्रा बाजा गाजा फूल अबिर यात्रा सहित हामीले जितगढीमा प्रवेश गराएर हामीले कर्णेल उजी सिंह थापाको शालिकमा माल्यार्पण गरेर यो कार्यक्रम एउटा चरणको कार्यक्रम समापन गर्यौं भने अर्को कार्यक्रम हामीले बुटोल उपमहानगरपालिकाको मातहतमा आजको दिनलाई विजय उत्सवको दिनका रूपमा मानेर अबदेखि बुटोल उपमहानगरपालिकाले प्रत्येक वर्ष सदैव वैशाख 7 गतेलाई जितगढी किल्लामा विजय उत्सव दिवस मनाउने गरी यो कार्यक्रम आज हामीले घोषणा गरेका छौँ। उहाँले जितगढी किल्लाले बुटवलको पहिचानलाई उत्सव बनाउँदै लागेकाले किल्लाको संरक्षण र पर्यटन प्रवर्धनलाई उत्तिकै महत्त्व दिनुपर्ने बताउनुभयो। बुटवल महानगरपालिका प्रमुख खेलराज पाण्डेले बुटवलको जितगढी किल्लाको ऐतिहासिक र पुरातात्विक महत्त्वलाई स्थापित गर्दै पर्यटकीय स्थलको रूपमा विकास गर्ने बताउनुभयो। उहाँले आगामी वर्षदेखि नियमित रूपमा हरेक वर्ष वैशाख 7 गते जितगढी उत्सव मनाइने र बुटवलकै उत्सवका रूपमा यसलाई स्थापित गर्ने बताउनुभयो। उहाँले किल्ला क्षेत्र र आसपासको पर्यटन साथसाथै पुरानो बुटवललाई समेत जोडेर पर्यटकीय स्थलको रूपमा विकास र प्रवर्धन गर्ने बताउनुभयो। नेपाली सेनाका मध्यपश्चिम प्रेतनापति अमप्रसाद ढकालले नेपाली सेना र नागरिक बीचको सम्बन्धलाई बलियो बनाउँदै युद्ध पर्यटनको रूपमा जितगढी किल्लाको प्रवर्धन गर्नुपर्ने बताउनुभयो। उहाँले जितगढी किल्ला नेपाली सेनाका लागि पनि महत्त्वपूर्ण थलोको रूपमा रहेकाले यसको संरक्षण र प्रवर्धनमा नेपाली सेना सधैँ बुटवल महानगरपालिकासँगै रहने बताउनुभयो। पक्कै पनि इतिहासको साथी हो, इतिहास बनाउने क्रममा पनि नेपाली सेना छ र अहिलेको वर्तमान नेपालको नक्सा जहाँ रेखाङ्कन भएको छ त्यो यही गढी किल्लाको कारणबाट छ। गढी किल्लाको पहिचान गर्ने, गढी किल्लाको संरक्षण सम्वर्धन गर्ने र गढी किल्लासँग चाहिँ हामीले चाहिँ नागरिक र सैनिकको सम्बन्धलाई जोडेर अगाडि बढ्ने र चाहिँ यो हामी भावी पुस्तालाई पिँढीलाई पनि हाम्रो इतिहास के थियो, हामी कहाँबाट यहाँसम्म आइपुग्यौँ भनेर एउटा शिक्षा आदान प्रदान गर्ने, जनचेतना बढाउने र चाहिँ यसले चाहिँ हाम्रो नागरिक सैनिक सम्बन्धको साथसाथै पर्यटन प्रवर्धन र खास गरेर चाहिँ सांस्कृतिक र साहसिक पर्यटनलाई पनि हामीले चाहिँ उजागर गर्दै देशलाई चाहिँ आर्थिक रूपमा चाहिँ समुन्नत बनाउनको लागि चाहिँ अगाडि चाहिँ हामीले बढ्दै जानेछौँ। कार्यक्रममा बुटुल महानगरपालिका उपप्रमुख सावित्रा देवी अर्यालले जितगढी किल्लाले बुटुलको गरिमा बढाएको बताउँदै पर्यटन प्रवर्धनमा समेत जितगढी किल्लाले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा रूपन्देहीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डे, बुटुल महानगरपालिकाका पूर्व प्रमुख शिवराज सुवेदी, अध्यक्ष निर्मल श्रेष्ठ, उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य उज्जवल कसजु, पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल काठले बोल्दै जितगढी किल्लाको संरक्षण र पर्यटन प्रवर्धनमा भएको प्रयासले बुटुलले लाभ लिन सक्ने बताउनुभयो।